Hello friends, it's me your host Himal back with yet another new video र आज चाहिँ हामीसँग आएको छ पोको M2 पोको M2 चाहिँ नेपाली मार्केटमा लगभग 3-4 दिन पहिला लन्च भएको थियो र आज चाहिँ हामीसँग आइसकेको छ। यसको 6GB ऱ्याम र 64GB इन्टरनल स्टोरेज भेरिएन्ट मात्र पोकोले नेपालमा लन्च गरेको छ। आज यो भिडियोमा चाहिँ हामी यसलाई अनबक्स गरेर यसको इनिशियल इम्प्रेसन्स हजुरसँग सेयर गर्न गइरहेका छौँ। अब यसको इन्टरनल चाहिँ लगभग हामीले 1 महिनादेखि पहिला अनबक्स र टेस्ट गरेको Redmi 9 जस्तै छ है। अब हजुरलाई त्यो भिडियोहरू छ भने तर मैले डिस्क्रिप्सनमा लिङ्क दिइदिन्छु, त्यहाँदेखि हेर्नु होला। आजको यो भिडियोमा चाहिँ लेट्स गेट स्टार्टेड विथ पोको M2। सो दिस इज द बक्स। यतापट्टि हजुरले M2 को ब्रान्डिङ देख्न सक्नुहुन्छ भने यतापट्टि चाहिँ स्पेक्सहरू हल्का हाइलाइट गरेको छ। हामीले एकचोटि बक्स भर्खरै खोल्या हो। लेट्स गेट स्टार्टेड। पोकोको पुरै येल्लो कलर बक्सभरि नै देखाइदिएको रहेछ। सुरुमा चाहिँ यहाँ चाहिँ केस दिएको छ, तर यो चाहिँ हामीलाई सपकिपरले प्रोभाइड गरेको हो। बक्समा चाहिँ हजुरले केस पाउनु हुँदैन, तर नेपालमा चाहिँ हजुरले Redmi 9 को केस यसमा युज गर्दा हुन्छ। सो बक्समा अरू हजुरले यहाँ गाइडहरू छ सानोतिनो, अनि सिम इजेक्टर टुल चाहिँ यहीँ राखिदिएको रहेछ। अझै भित्र जाँदा हामीसित छ पोको रेड कलरमा, राम्रै देख्दो रहेछ है। यतापट्टि चाहिँ हल्का टेक्स्चर छ भने माथिपट्टि चाहिँ म्याट फिनिस दिएको छ। यो क्यामेरा सेटअप सेम Redmi 9 कै हो। हामीले यसमा टेम्पर ग्लास पनि लगाइसकेका छौँ एउटा, तर पहिलेदेखि एउटा स्क्रैच गार्ड चाहिँ यसमा थियो माथि। अझै बक्सभित्र हेर्नु भने चाहिँ एउटा USB टाइप C डाटा केबल। यसले चाहिँ 18 वाटसम्मको फास्ट चार्ज सपोर्ट गर्छ, तर हुन्छ। यो सबै साइडमा राखेर डिभाइसलाई चाहिँ हेरौँ। अब यसको फिजिकल ओभरभ्यूको कुरा गर्नुपर्दा चाहिँ यो सेम Redmi 9 जस्तै छ। हेर्दा चाहिँ यतापट्टि हजुरले सिम इजेक्टर टुल सिम ट्रे देख्न सक्नुहुन्छ भने तलपट्टि अब यहाँ प्राइमेरी माइक, त्यसपछि हेडफोन ज्याक, टाइप C केबलहरू छ। यतापट्टि स्पिकर, अनि यहाँपट्टि चाहिँ हजुरले भोल्युम रकर किज अनि पावर बटन। र माथिपट्टि चाहिँ यु गेट आयर ब्लास्टर अनि सेकेन्डरी माइक फर नोइज क्यान्सलेसन। पछाडिपट्टि चाहिँ अघि मैले देखाइसकेँ, यहाँ ट्रिपल क्यामेरा सेटअप छ। 13 मेगापिक्सल प्राइमेरी अनि अल्ट्रा वाइड, त्यसपछि म्याक्रो र डेप्थ सेन्सर, फ्ल्यास लाइट। यति नै त्यसको फिजिकल ओभरभ्यू। अब चाहिँ फोनलाई बुट गरौँ। पोको अब यो फोन सेटअप गरेर चाहिँ आउँछु है त म। सो दिस इज पोको M2 अनि यसमा चाहिँ हल्का ब्लोटवेयर छ आउट अफ द बक्स है। हल्का ग्लेरिङ आएको रहेछ डिस्प्ले बाहिर सुटिङ गरेको भए, त्यसलाई चाहिँ सरी। अब गेम्सहरू नर्मली MI को फोनमा पहिलेदेखि आउने ब्लोटवेयर छ, त्यो चाहिँ रिड गर्नु मिल्छ। अब त्यो बाहेक चाहिँ अब यसमा फेसबुक र WPS अफिसहरू छ, त्यो पनि मोस्टली ब्लोटवेयरहरूले रिड गर्नु मिल्छ। र यसमा चाहिँ भर्खर इन्डियामा ब्यान्ड भएको चाइनिज एपहरू चाहिँ मैले खासै देखेन। हजुरलाई यहाँ पोको लन्चर दिएको छ आउट अफ द बक्स। पछि अब सफ्टवेयर कुरा गर्नुपर्दा चाहिँ यहाँ 11.0.4 दिएको छ MIUI र Android 10 छ यसमा। र MIUI 12 चाहिँ यसमा छिट्टै नै आउँछ र यसले मजाले धान्न सक्छ MIUI 12। त्यो चाहिँ अब म भन्न सक्छु, किनभने यसमा युज भएको 6GB ऱ्याम राम्रो। अब 4GB ऱ्यामले नै Redmi 9ले राम्रै पर्फर्मेन्स गरिरहेको थियो। फिङ्गरप्रिन्टको पर्फर्मेन्स पनि राम्रै छ यसमा। अब हामीले फोन लिँदा बित्तिकै आउटडोरमा सुट गरेको भएर हल्का त्यति राम्रो भिडियो खिच्न पाएन, तर फिङ्गरप्रिन्ट पर्फर्मेन्स पनि Redmi 9 जत्तिकै छ। हजुरले यसको अरू अब हामीले Redmi 9 को भिडियो चाहिँ इनडेप्थ नै बनाएको छ, त्यो हेर्नु चाहनुहुन्छ भने चाहिँ हामी तल दिन्छौँ। क्यामेरापट्टि चाहिँ पछाडिपट्टि क्वाड क्यामेरा सेटअप छ, 13 मेगापिक्सलको प्राइमेरी। अनि हजुरले अब अरू फिचर जस्तै म्याक्रो अनि त्यसपछि 21:9 भिडियो सुटिङहरू पनि गर्नु मिल्छ यसबाट। मैले चाहिँ त्यो स्याम्पलहरू लिएर हेरेको थिएँ त्यहाँ। अब प्राइमेरी क्यामेरा, अनि त्यसपछि अब अरू यसमा HDR मोड छ, अनि कलर पप हुनेको लागि छुट्टै एउटा कलर पप खालको मोड रहेछ, अनि प्रो मोड पनि छ यसमा। यु क्यान इभन युज द्याट। अनि यसमा चाहिँ अब अरू फोन जस्तो 2 मेगापिक्सलको सट्टा यसमा चाहिँ Xiaomiले अब पोकोले 5 मेगापिक्सलको म्याक्रो सुटर प्रोभाइड गरेको छ। लेट्स चेक द्याट टु। कलर पप मोडमा चाहिँ अब कलरहरू हजुरले एड गर्नुभन्दा पहिला अलिक स्याचुरेटेड खालको आउँदो रहेछ। म्याक्रो सटहरू पनि मन पऱ्यो मलाई। अब Redmi 9 कै स्पेक्स भए पनि अलि राम्ररी अप्टिमाइज भएको छ कि जस्तो लाग्यो। अब हजुरले फोनहरू अब फोटोहरू हेर्दा कलर पप मोडमा खिचेको फोटोहरू चाहिँ अब अलि प्लिजिङ देखिँदो रहेछ। अब कलरहरू अलिक बढी स्याचुरेटेड भएर आउँछ। यो चाहिँ कलर पप मोडमा खिचेको थिएँ मैले। यो चाहिँ नर्मल मोड र यो चाहिँ कलर पप मोड हल्का फरक छ दुवैमा। अब जुम गरेर हेर्दा डिटेलिङहरू दुवैमा उत्तिकै राम्रो छ होइन। यो क्यामेरा सेटअप चाहिँ Honor 20 कै नेपालमा वान अफ द बेस्ट क्यामेरा सेटअप भन्दा नि हुन्छ। यो चाहिँ मैले प्राइमेरी क्यामेराबाट लिएको सट हो है। अब ठिकै छ फोन युज गर्दा हैन। अब इन ह्यान्ड फिल पनि यसको राम्रो छ। 5000 mAh को ब्याट्री भए पनि
त्यति हेभी चाहिँ फिल हुँदैन यो हातमा। अब रेडमी 9 भन्दा चाहिँ यसमा ड्युअल टेक्सचर छ, त्यो चाहिँ अलि अलग छ, त्यो चाहिँ राम्रै लाग्यो मलाई। माथिपट्टि चाहिँ म्याट फिनिस छ भने तलपट्टि चाहिँ यु गेट टेक्सचर खालको फिनिस विच इज नाइस। सो द्याट वाज अल अबाउट द इनिसियल इम्प्रेसन्स अफ पोको M2। सो दिस वाज अल अबाउट दि पोको M2। अब यो चाहिँ भर्खर नेपाली मार्केटमा 19,000 प्राइसमा लन्च भएको छ। अब रेडमी 9 चाहिँ पहिला आएको चाहिँ 18,000मा आउँथ्यो, तर त्यो चाहिँ त्यसको 4GB भेरिएन्ट थियो भने चाहिँ पोको M2 को चाहिँ अलिक 6GB भेरिएन्ट मात्र आएको छ नेपालमा, त्यो चाहिँ 19,000 पर्न जान्छ। अब डिभाइस राम्रो छ होइन। अब रेडमी 9 कम्पेयर गर्नुपर्दा चाहिँ अब 4GB ऱ्यामले हजुरलाई मल्टिटास्किङमा धेरै हेल्प गर्नु जान्छ। त्यही भएर द्याट वाज अल। अब हजुरलाई यो फोनको बारेमा केही क्वेसन क्वेरी छ भने चाहिँ तल हामीलाई कमेन्ट्समा सोध्न नबिर्सिनु होला, हामी त्यसको सक्दो छिटो आन्सर दिनेछौँ। On that note, I will see you all in my next video. Thank you.